Okay, dear students, welcome to the class. आज चाहिँ हामी न्यू एक्जाम्पलको रूपमा न्यू एक्जाम्पल चाहिँ आज हामी यहाँ गर्दैछौँ. सो यहाँ चाहिँ दिएको छ बिजनेस स्टार्टेड बाई राम फ्रम रुपिस 50,000. अर्को छ परचेज फर्निचर एफ युआर परचेज फर्निचर फर रुपिस 1 lakh. अर्को छ wages paid for rupees 70,000. अनि अर्को छ salary paid. Okay, चैत्रमा छ अर्को एउटा छ salary paid अथवा salary paid. Salary paid. You can write cash deposit into la. Right? Sorry, Chaitra 8 ma cash deposited into bank rupees 1 lakh. Right? ल अब यसको चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ अब हामीले यहाँ जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ. We have to prepare a journal entries from the given transactions. Okay. So सबभन्दा पहिला जाउँ यहाँ लेखौँ journal entries. है journal entry. You can write entries. Okay, यहाँ लेखौँ date. लेखौँ यहाँ particulars. LF debit amount and credit amount. है त. So लेखौँ. Okay. यो फर्मेटमा बनिहाल्छ हाम्रो ल. ओके, डेटमा अब अस्ति मैले भनेको थिएँ यहाँ बिजनेस स्टार्टेड बाई राम फ्रम रुपिस 50,000. रामले 50,000 रुपिसबाट के गर्यो भनेर चाहिँ आफ्नो बिजनेस चाहिँ स्टार्ट गर्यो भनेर छ है त. सो अब यसको अब हामीले के गर्नु भनेर चाहिँ यहाँ जर्नल इन्ट्रिज बनाउनु पर्ने हुन्छ. सो यसको लागि चाहिँ अब यहाँ हेरौँ चैत्र 1 है चैत्र 5 मा बिजनेस स्टार्टेड बाई राम फ्रम रुपिस 50,000. अब यसको चाहिँ कसरी चाहिँ जर्नल इन्ट्रिज बनाउनु त. अस्ति हामीले बनाएको थियौँ बिजनेस स्टार्ट भन्ने बित्तिकै क्यास एकाउन्ट डेबिटमा हुन्छ है. क्यास एकाउन्ट डेबिट रुपिस 50,000. ओके, रुपिस 50,000. अब अस्ति चाहिँ यहाँ हामीले के छ भन्दा चाहिँ यहाँ पर्सनको नेम दिएको थिएन है. कसले स्टार्ट गरेको त्यो पर्सनको नेम दिएको थिएन. अब चाहिँ हामीलाई चाहिँ पर्सनको नेम दिएको छ. अस्ति पर्सनको नेम नदिँदाखेरि चाहिँ हामीले यहाँ 2 क्यापिटल एकाउन्ट क्रेडिटमा राख्थ्यौँ. अब यहाँ मान्छेको नाम दिएको छ, पर्सनको नेम दिएको छ. त्यो पर्सनको नेम दिएको बेलामा चाहिँ अब हामी यहाँ 2 राम्स क्यापिटल एकाउन्ट क्रेडिट है. 2 राम्स क्यापिटल एकाउन्ट क्रेडिट. यहाँ क्रेडिट लेख्नु पर्दैन, पैसा चाहिँ यहाँ क्रेडिट लेख्नु पऱ्यो. अब यसको न्यारेसन लेखौँ बिङ बिजनेस स्टार्टेड. ल सक्यो, बिङ बिजनेस स्टार्टेड भनेर सक्यो. अब यसपछि अब अर्को हेरौँ हाम्रो चैत्र 6 मा के लेखेको छ. चैत्र 6 मा लेखेको छ के छ भन्दाखेरि चाहिँ पर्चेस फर्निचर फर रुपिस 1 लाख. फर्निचर चाहिँ किनेको छ अरे है. 1 लाख रुपिसको फर्निचर चाहिँ किनेको छ भनेपछि अब फर्निचर किन्दाखेरि है, फर्निचर किन्दाखेरि यसको हेरौँ. अब तिमीलाई म यहाँ सर्ट फर्ममा यहाँ सर्ट फर्ममा यहाँ म यहाँ नोट यहाँ कि रफ गरेको छु. यहाँ चाहिँ यो चाहिँ यहाँ मैले फिलअप गरेको होइन है. आई डिड नट फिलअप हियर, रफ गरेको मैले यहाँ चाहिँ. अब परचेज फर्निचर फर रुपिस 1 लाख भनेको छ होइन. सो अस्ति हामीले मैले भनेको छु परचेज गुड्स होइन, परचेज मेटेरियल्स त्यस्तो छ भने कुन सामान किनेको हो त्यो सामान चाहिँ यदि त्यहाँ दिएको छैन, मेन्सन गरेको छैन भने हामीले के लेख्नुपर्छ भनेको छौँ परचेजै लेख्नुपर्छ. बट त्यहाँ चाहिँ यो सामान किनेको हो, यो कुरा किनेको हो यो भनेर त्यहाँ मेन्सन गरेको छ भने त्यो मेन्सन गरेको कुरालाई चाहिँ अब हामीले लेख्नुपर्ने हुन्छ. सो यहाँ के लिङ्क भयो त, सामान किन्यो, फर्निचर किन्यो. सो फर्निचर किनिसकेपछि के आयो यहाँ एउटा चाहिँ फर्निचर भनेर एउटा आयो है त. त्यो रफमा देखाएको मात्र मैले. सो फर्निचर भनेर यहाँ आयो हो. अरू के आउँछ, अब फर्निचर त किन्यो, फर्निचर किनेपछि के गयो, के जान्छ, के जान्छ, क्यास जान्छ होइन. सो क्यासको कुरा आयो यहाँ चाहिँ है.
एउटा फर्निचरको कुरा आयो र एउटा चाहिँ क्यासको कुरा आयो। अब यो दुवै के हो भन्दाखेरि चाहिँ कुन एकाउन्ट हो त अब है, एउटा फर्निचर आयो एउटा क्यास आयो भनिसकेपछि यसलाई यसरी हामीले डिनोट गरिसकेपछि अथवा यसलाई हामीले थाहा पाइसकेपछि चाहिँ अब हामीलाई थाहा हुनुपर्छ कि यो दुईवटा कुन एकाउन्ट हो त अब। यो पनि रियल एकाउन्ट हो, यो पनि रियल एकाउन्ट हो, दुवै के हो भन्दाखेरि चाहिँ रियल एकाउन्ट हो। अब एकर्डिङ टु द रियल एकाउन्टको रुल्स चाहिँ के हो भन्दाखेरि चाहिँ डेबिट वाट कम्स इन है, वाट इन कम्स इन भयो भने डेबिट, यो मैले सर्ट फर्ममा लेखेको छु, वाट कम्स इन डेबिट गोज आउट क्रेडिट। यो पनि रियल एकाउन्ट हो, यसको पनि रुल्स हेरौँ। कम्स इन डेबिट अनि गोज आउट क्रेडिट हुन्छ। कम्स इन डेबिट गोज आउट के हो भन्दाखेरि क्रेडिट हुन्छ। ओके, अब हामीले के कुरा याद गरौँ भन्दाखेरि चाहिँ अब हामीले फर्निचर किन्यौँ, फर्निचर किनिसकेपछि यहाँ सुन है, फर्निचर किनिसकेपछि हाम्रो अफिसभित्र के आयो, फर्निचर आयो। सो यो भनेको के हो, कम्स इन हो कि न। सो कम्स इन कहाँ हुनुपर्छ, डेबिट आयो। अब कम्स इन के, कम्स इन त कम्स इन के हो, के भित्र आयो, फर्निचर भित्र आयो होइन। सो द्याट्स वाइ फर्निचर एकाउन्ट डेबिटमा हुनुपर्छ होइन। फर्निचर एकाउन्ट केमा हुनुपर्छ, डेबिटमा हुनुहुन्छ, किन भित्र आयो नि त्यो त होइन। अब फर्निचर भित्र आइसकेपछि अब के बाहिर जान्छ, हाम्रो क्यास बाहिर जान्छ। सो गोज आउट, के गोज आउट हो त हाम्रो, गोज आउट, के गोज आउट हो, यहाँ क्यास बाहिर गयो होइन, क्यास गोज आउट हो किन। सो द्याट्स वाइ अब गोज आउट भयो भने के हुन्छ, क्रेडिटमा हुन्छ। सो अब हाम्रो के बाहिर गयो, क्यास बाहिर गयो। सो जे बाहिर गयो त्यो केमा हुन्छ, अब क्रेडिटमा हुन्छ। सो यहाँ अब टु क्यास एकाउन्ट क्रेडिटमा हुन्छ। यो चाहिँ मैले तिमीलाई रफ देखाएको है, रफ गर्नु ठाउँ छैन यहाँ, त्यो यहाँ गरिदिएको मैले। ओके, अब यसलाई यहाँ अब हामीले अब यसलाई हामी जर्नलमा पोस्ट गरौँ, यहाँ बक्समा पोस्ट गरौँ। ओके, यहाँ छ चैत्र 6 होइन। अब के आउँछ यहाँ, फर्निचर एकाउन्ट है, फर्निचर एकाउन्ट डेबिट। यसरी नै हामीले रफमा पहिला यसरी रफमा गरिसकेपछि मात्रै यसलाई हामीले यसमा पोस्ट गर्न मिल्छ है त, यसो गर्दा राम्रो हुन्छ। सो फर्निचर एकाउन्ट डेबिट कति छ हामीसँग, 1 लाख रुपियाँको छ। सो अब अर्को छ के छ, क्रेडिटमा टु क्यास अकाउन्ट क्रेडिटमा छ, कति पैसा छ, 1 लाख रुपियाँ। ल नेक्स्ट लेखौँ, बिङ फर्निचर पर्चेज, सक्यो। ल अब यसपछि अब हाम्रो छ चैत्रको 6मा छ, चैत्र 7मा छ है। चैत्र 7मा हेरौँ, चैत्र 7ले के भन्छ भन्दाखेरि चाहिँ वेजेस पेड फर ₹70,000, वेजेस पेड फर ₹70,000। अब वेजेस तिर्यो, वेजेस भनेको अलिकति यसको बारेमा बुझौँ। वेजेस भनेको के हो भन्दाखेरि चाहिँ डेली बेसमा, डेली कुनै पनि वर्करले काम गरेको बेसमा चाहिँ उसलाई चाहिँ पैसा तिरिन्छ भने त्यसलाई भन्छ हामी वेजेस भन्छौँ है त। सो वेजेस पेड फर ₹70,000, हामीले वेजेस तिर्यौँ, आफ्नो घरमा काम गर्न आएको अथवा आफ्नो अफिसमा काम गर्न आउने वर्करलाई अब हामीले वेजेस तिर्यौँ होइन। सो यसमा के को लिङ्क आउँछ, अब एउटा लिङ्क त के आउँछ, वेजेस आउँछ। अर्को लिङ्क के आउँछ, अब हामीले उसलाई वेजेस भनेर उसलाई हामीले लेखेर दिन्छौँ कि वेजेसको रूपमा उसलाई हामीले पैसा दिन्छौँ, क्यास दिन्छौँ होइन। त्यसमा वेजेस एउटा आउँछ, अर्को एउटा के आउँछ, क्यास आउँछ है त। यसरी छुट्याउनु मिल्छ हामीले, यसरी कुन रिलेसन आउँछ भनेर छुट्याउनु मिल्छ। हामीले उसलाई वेजेस दियौँ, पैसा दियौँ, उसलाई ज्यादा दियौँ भने एउटा के आउँछ, वेजेस आउँछ एउटा। अब वेजेस त दियो, वेजेस भनेर हामीले उसलाई के दिन्छ, क्यास दिन्छ। सो वेजेस र क्यास आउँछ। अब यसलाई के गरौँ भन्दाखेरि चाहिँ अब यसलाई जस्तै कुन एकाउन्ट हो, अब यसलाई डिनोट गरौँ। अब वेजेस भनेको के हो भन्दाखेरि चाहिँ वेजेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नोमिनल एकाउन्ट हो। नोमिनल एकाउन्टको रुल्स के हो भन्दाखेरि चाहिँ डेबिट all expenses, losses, right? Debit all the expenses, losses, and credit all gains and the profit, right? सबै खालको लसेसहरू, सबै खालको के छ भन्दाखेरि चाहिँ एक्सपेन्सेसहरू, खर्चहरू चाहिँ डेबिटमा हुन्छ र सबै खालको प्रफिट र सबै खालको गेन्सहरू चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ क्रेडिटमा हुन्छ है। सो आफ्टर दिस नाउ अब यो क्यासको बारेमा हेर्नु। क्यास भनेको रियल एकाउन्ट हो। रियल एकाउन्टको रुल्स अनुसार के हुन्छ, कम्स इन डेबिट गोज आउट क्रेडिट हुन्छ है।
जे भित्र आयो त्यो चाहिँ डेबिट, जे बाहिर गयो त्यो चाहिँ क्रेडिट हुन्छ। अब हामीले आफूलाई हेरौँ, हामीले कोही मान्छेलाई स्यालेरी वेजेस दियौँ, पैसा दियौँ, ल तिमीले यति महिना यो यति दिन काम गरेको हो ल भनेर पैसा दिँदाखेरि त्यो पैसा दिनु भनेको हाम्रो लागि के हुनु हो, खर्च हुनु हो होइन। सो अब यसमा हेर्नु है, खर्च हुनु हो। सो अल द एक्सपेन्सेस एन्ड लसेस कहाँ हुन्छ, डेबिटमा हुन्छ। कहाँ हुन्छ, डेबिटमा हुन्छ। अल द एक्सपेन्सेस एन्ड अल द लसेस कहाँ हुन्छ, डेबिटमा हुन्छ। सो हामीले यहाँ अब के हो भन्दाखेरि चाहिँ वेजेस एकाउन्टलाई हामीले यहाँ डेबिटमा राख्न सक्छौँ है, एक्सपेन्सलाई रफमा है त। किन भन्दाखेरि चाहिँ पैसा दिइसकेपछि त हाम्रो त्यो भनेको चाहिँ हाम्रो लागि के हो भन्दाखेरि चाहिँ एक्सपेन्स हो, खर्च भयो। सो सबै खालको खर्च कहाँ हुन्छ, डेबिट साइडमा हुन्छ। सो वेजेसलाई हामी कहाँ राख्छौँ, डेबिटमा राख्छौँ। ओके, अब जाउँ। अब पैसा खर्च भयो, अब हाम्रो के बाहिर जान्छ त, अब हाम्रो वाट गोज आउट, के बाहिर गयो, पैसा उसलाई हामीले ल तिमीले काम गरेको ल यति पैसा लिऊ भनेर पैसा गइसकेपछि हाम्रो बाहिर के गयो, बाहिर के गयो, बाहिर चाहिँ हाम्रो क्यास गयो होइन। वाट गोज आउट के हुन्छ, अब त्यो डेबिट क्रेडिटमा हुन्छ। सो बाहिर के गयो, अब हाम्रो बाहिर चाहिँ के हो भन्दाखेरि चाहिँ क्यास गयो। सो टु क्यास एकाउन्ट क्रेडिटमा हुन्छ। सो यहाँ लेखौँ अब यसलाई, चैत्र 7 मा दिएको छ वेजेस एकाउन्ट डेबिट कति छ 70,000 एन्ड टु क्यास एकाउन्ट है। क्यास एकाउन्ट यसरी रफमा गर्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ है। क्यास एकाउन्ट त्यो छ 70,000 लेखौँ बिङ वेजेस पेड सक्यो। र यसपछि अब हाम्रो अर्कोमा जाउँ, चैत्र 6 मा जाउँ, चैत्र 8 मा चैत्र 8 मा के भन्छ भन्दाखेरि चाहिँ क्यास डिपोजिटेड इन्टु ब्याङ्क, ब्याङ्कमा लगेर क्यास डिपोजिट गर्यो है। क्यास डिपोजिट इन्टु ब्याङ्क भन्छ, ब्याङ्कमा लगेर क्यास डिपोजिट गर्यो है। ब्याङ्कमा लगेर क्यास डिपोजिट गर्यो भने अब के को कुरा आउँछ यसमा चाहिँ, यसमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ ब्याङ्कको कुरा आउँछ। यसमा चाहिँ के आउँछ, ब्याङ्कको कुरा आउँछ है। किन भन्दाखेरि ब्याङ्कमा लगेर पैसा जम्मा गर्यो, सो ब्याङ्कको कुरा आउँछ। अब के आउँछ अर्को, क्यासको कुरा आउँछ। किन भन्दाखेरि चाहिँ क्यास चाहिँ ब्याङ्कमा लगेर जम्मा गर्यो, सो ब्याङ्क र क्यासको रिलेसन आयो है। अब यसपछि अब अरू के छ भन्दाखेरि चाहिँ अब यसको कुन एकाउन्ट हो, अब अस्ति मैले भनेको छु ब्याङ्क त्यस्तो आयो भने है, ब्याङ्कहरू त्यस्तो आयो भने चाहिँ कुन एकाउन्ट हो। सो ब्याङ्क चाहिँ के हो भन्दाखेरि चाहिँ कुन एकाउन्ट हुन्छ, ब्याङ्क चाहिँ, ब्याङ्क भनेको हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याङ्क भनेको चाहिँ हाम्रो चाहिँ के हो भन्दाखेरि चाहिँ पर्सनल एकाउन्ट हो। सो पर्सनल एकाउन्ट ब्याङ्क हुन्छ। सो अब क्यास भनेको कुन एकाउन्ट हुन्छ, क्यास भनेको के हो भन्दाखेरि चाहिँ रियल एकाउन्ट हो। ब्याङ्क इज अ पर्सनल एकाउन्ट एन्ड क्यास इज अ रियल एकाउन्ट। ओके, सो पर्सनल एकाउन्टको रुल्स भन्नु अब डेबिट रिसिभर, क्रेडिट गिभर। जो मान्छेले दियो त्यो चाहिँ, जो मान्छेले पायो त्यो चाहिँ रिसिभर हुन्छ, त्यसलाई चाहिँ हामी डेबिटमा राख्छौँ। जो मान्छेले दियो त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्रेडिटमा हुन्छ, त्यो चाहिँ गिभर भयो होइन। अब क्यासको कुरा आयो, क्यास भनेको के हो भन्दाखेरि चाहिँ रियल एकाउन्ट हो। कम्स इन है, सर्ट फर्ममा कम्स इन डेबिट, गोज आउट क्रेडिट। जे बाहिर गयो त्यो चाहिँ क्रेडिटमा हुन्छ, जे भित्र आयो त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेबिटमा हुन्छ है। जुन चाहिँ बाहिर आयो त्यो चाहिँ डेबिटमा हुन्छ, सरी बाहिर गयो त्यो चाहिँ डेबिटमा हुन्छ, क्रेडिटमा हुन्छ। जुन चाहिँ भित्र आयो त्यो चाहिँ क्रेडिटमा हुन्छ। अब यो दुईवटालाई हामी लिङ्क गरौँ, दुईवटा लिङ्कमा राखौँ। अब हामीले ब्याङ्कमा क्यास डिपोजिट गर्न लग्यौँ होइन, ब्याङ्कमा क्यास डिपोजिट गर्न लगिसकेपछि अब पैसा कसले पायो, ब्याङ्कले पायो। अब ब्याङ्क के भयो, रिसिभर भयो कि गिभर भयो, अब ब्याङ्क भयो है त। हामीले पैसा ब्याङ्कमा लगेर राखिसकेपछि अब पैसा कसले पायो, ब्याङ्कले पायो। सो ब्याङ्कमा गएर हेरौँ, अब ब्याङ्क भनेको अब रिसिभर हो कि गिभर हो। सो ब्याङ्क भनेको रिसिभर हो, किन भन्दाखेरि चाहिँ हामीले पैसा दिइसकेपछि ब्याङ्कले पायो। सो ब्याङ्क इज रिसिभर। यदि ब्याङ्क रिसिभर हुन्छ भने हो, ब्याङ्क रिसिभर हुन्छ भने अब रिसिभर छ भने कहाँ आउनुपर्छ, डेबिटमा हुनुपर्छ। सो ब्याङ्क एकाउन्ट कहाँ हुन्छ, अब डेबिटमा हुन्छ। लेखौँ यहाँ चैत्र 8 मा लेखौँ यहाँ ब्याङ्क अकाउन्ट डेबिटमा हुन्छ। कति रुपिस छ, रुपिस 1 लाख। ओके, सो ब्याङ्क रिसिभर भयो होइन, यो पार्ट सक्यो। अब यो पार्ट सक्यो।
अब ब्याङ्कमा चाहिँ हामीले पैसा जम्मा गर्न लगिसकेपछि अथवा त्यहाँ राख्न लगिसकेपछि हाम्रो अफिसबाट के बाहिर गयो, पैसा बाहिर गयो। सो वाट गोज आउट, क्यास हो होइन, वाट गोज आउट क्यास। सो गोज आउट क्यास हो भने अब त्यो गोज आउट हो कहाँ राख्नुपर्छ, हामीले क्रेडिट साइडमा राख्नुपर्छ। सो यहाँ लेखौँ टु क्यास एकाउन्ट कति छ 1 लाख रुपिस। यहाँ लेखौँ अब हामी बिङ क्यास डिपोजिटेड इन्टु ब्याङ्क सक्यो। ल, इन दिस वे वी क्यान प्रिपेयर अ जर्नल इन्ट्रिज। थ्याङ्क यू अल अफ यू।